जेठी श्रीमती मरेको होला छोराछोरी चाहिँ जेठी श्रीमती श्रीमतीको होला यो चाहिँ कान्छी हो सम्पत्ति खान आँकी हो क्या त्यो बुढाको त जा, सरकारी जागिर छ सम्पत्ति खान आँकी हो त्यो कुन दिन त्यो कुम्लो कुटुरो बान्जेर पहिला जान्छ <laughs> त्यस्तो पनि भनिरहेको छ क्या खोलेर भन्थ्यो मेरो बुढो मेरो बुढो भन्न कस किन डराउनु सर कसको के भिगारिदिएको सर अनि हामी हिँड्दाखेरि सँगै पनि सोध्थेँ धेरैले सोध्थेँ अहिले टिकटकमा अहिले मैले कति भिडियो राखिसकेँ हामी बुढाबुढी हौँ है भनेर भनेको छु र पनि अझै पनि त्यही नै कमेन्ट आउँछ क्या त्यतिखेरको बेलामा त बिहे अब दस क्लास पढेको भन्दा खासै केही नै होइन क्या त्यतिखेर बिहे नै गरिदिन्थेँ क्या हाम्रो त मलाई केही नै जानकारी नै छैन क्या बिहेको बारेमा मलाई माइतीमा त मलाई बस्नु खान पनि दिएन बस्नु खानु त अनि तँलाई हाइट मिल्ने केटा तँले पाउँदैन थिस् हामी मरेका थियौँ तँलाई गएर के गर्न हतार भएको थियो भनेर पछि त बुढो आज ढिलो भयो क्या आउँदा आउँदै क्या आउँदै थियो कि जाममा फसेँ क्या जाममा फसेर ढिलो भएको हो कि नरिसाउनु क्या त्यस्तो हुँदैन त कहिले क्या मलाई फेरि तपाईँ रिसाउनु भयो भने फेरि मलाई डिप्रेसन हुन्छ क्या प्लिज अहिले पेसोर हुन्छ क्या प्लिज प्लिज ल ल ल है <laughs> मलाई सोध्नु <नूस>। <laughs> कति फकाउनु पर्थ्यो हामी कति कति नै फकाउनु पर्ने पहिला पहिला त आउनै नमान्ने नि त अब उहाँहरू हाम्रो हाम्रो कसैले पनि बनाएको छैन नि त त्यही भएर उहाँ चाहिँ आउनै नमान्ने ओके ओके हो थाहा थियो थाहा था पनि थिएन अब उसले बनाउनु थालेपछि यसो हेर्थेँ साइडबाट म गइहाल्थेँ त्यसमा चाहिँ मैले बच्चा पाउने पेट जस्तो बनाएर चाहिँ अनि सेल्फी खेच्दै थिएँ त्यो सेतो गाडीमा अनि पुलिसको हरण सुनेपछि चाहिँ मैले त्यो बच्चा को व्यथास्तो गर्ने एक्टिङ गरेको थिएँ यति भाइरल भयो तर त्यो फ्यालिदियो टिकटकले कति रोएँ म त्यतिखेर कति रोएँ रोएँ सायद हाम्रो हाइटलाई हेरेर हो कि के हो अब त्यो थाहा छैन होइन जस हाम्रो मन पराउनु भयो उहाँहरूले हामीलाई श्रीमतीलाई <laughs> धेरैले कस्तो राम्री श्रीमती भनेर भनेर कमेन्ट गर्नुहुन्छ नि हजुरले पढ्नु भएको छ नि कस्तो फिल हुन्छ त्यति बेला चाहिँ म त टिकटकै हेर्दै हेर्दिनँ सुनाउँछु म सुनाउँछु उहाँलाई सुनाएको मात्रै म सुन्ने हो म खोलेर हेर्दिनँ म अग्लो भएकोले त्यस्तो लाग्दैन क्या अनि छोरी मान्छे फेरि अग्लो भएपछि अलिक मेचो नै देखिन्छ क्या त्यही भएर त्यस मलाई चाहिँ त्यस्तो लाग्दैन थियो तर अब उमेर चाहिँ मेरो सानै थियो यति यतिसम्म कि घर भाडा खोल्नलाई ठिमीमा गएको तपाईँहरू बुवा छोरी हो पनि भनेर सोध्नुभयो घरपट्टिले पछि पछि हाँस्नुहुन्थ्यो क्या उहाँ यति धेरै उमेर पनि हाम्रो छैन ग्याप छैन किन यति साह्रो गरेको होला पनि जस्तो लाग्थ्यो अनि उहाँले अलिकति न नहाँसिदिएर अलिकति नबोली दिएर अलिकति एक्टिङ नगरिदिएर पनि मान्छेले अलिकति नराम्रो कमेन्ट गर्थे होइन सबैको स्वभाव त कहाँ एउटै हुन्छ होला होइन कसैलाई मनपर्छ कसैलाई मनपर्छ कसैलाई धेरै बोल्न मन ला लाग्छ कति वर्ष जागिर खाएको सोध्नुहोस् न उहाँलाई अदालतमा अनि त्यतिकै त खानु भएन होला त्यसले के असर गर्छ र हामी बुढाबुढी नै हो कमेन्ट गर्दा पनि त्यस्तै त्यस्तै कहिले काहीँ नातिनी भनेर भन्छन् कसैले कसैले बाउ छोरी भन्छन् होइन कान्छी बुढी सम्पत्ति खाना आएको समेत पनि भन्छन् है अब अब अहिलेसम्म भनिरहेको छ मैले कति अब हामी लाइभमा बस्न थालिसकेको छौँ होइन अस्तिदेखि लाइभ त त्यति म चलाउँदैन थिएँ पहिला पहिला कमेन्ट पनि नराम्रो आयो अनि म लाइभ आएँ कस्तो मलाई रुनै भन्नु लाग्यो म त्यो लाइभमा रोएँ फर्स्टचोटिको लाइभमा मान्छे पनि थुप्रै आउनुभयो रोएँ पनि त्यति इन्कार पनि गरेँ गरेँ पनि भने कति दिन त म रो रोको पनि छु तर गरेँ पनि तर सायद मेरो लगन आइसकेको थियो होला क्या त्यही भएर मैले केटा चाहिँ गलत नजरले हेरेँ केटो चाहिँ उहाँ नै हो तर मैले हेर्दा चाहिँ गलत हेरेँ होइन अनि पछि थाहा भयो मलाई चतुर्थी गरेको दिन थाहा भयो उहाँ चाहिँ मेरो श्रीभान भन्ने कुरा अब त मसँग त्यस्तो गरे कुरो गरेकै थिएन त्यो कता कता गरेँ हौ त बाउलाई आमालाई सुनाएको हो भने त मलाई थाहा छैन तर मसँग चाहिँ त्यस्तो कुरो गरेको थिएन मेरो फेरि कस्तो थियो मलाई चाहिँ कस्तो लाग्थ्यो भने मेरो चाहिँ हाइट विल मेरो बिहे गर्दाखेरि चाहिँ केटाको हाइट हाइट चाहिँ म सँगसँगैको होस् जस्तो लाग्थ्यो म अन्त होचो हुन्छ त्यही होचो भएको कारणले नै हो कि सबैले हामीलाई नराम्रो कमेन्ट गरेको चाहिँ उहाँको धरान थियो त्यतिखेर जागिर धरान थियो धरानमा त नआइदिनु हुन्थ्यो जस्तो लाग्थ्यो कहिले कहिलेकाहीँ त छोरीलाई हामीले जवाईको घर दिनैपर्छ छोरीले जवाइँको घर बसेर अब आमा बुवा कहाँ सधैँ बसेर पनि हुँदैन होइन अब छोरा एउटा पढ्न भनेर गएको अहिले आफ्नो भविष्य उतै बनाउँछ भन्दाखेरि त्यति हामी बेखुसी पनि छैनौँ होइन किनभने अब आफूलाई आफूलाई पनि त रहर छ बच्चाहरू उनीहरू जान्छन् भने हामीलाई पनि रहर छ नाति नाच्ने ना खेलाउने त्यो रहर पनि त पुरा गर्नु पर्यो मैले त कता कता सुनेको यहाँ फोटो पनि देखिरहेको छु कि हजुरआमा भइसक्नु भएको छ अनि हजुरआमा भइसक्यो नि म त छोरीको छोरा छ अहिले आठ महिनाको भइसक्यो टिकटक बनाउँदा त यति रमाइलो गर्ने इन्जोय गर्ने आ आफ्नै फोटो हेरेर आफै मक्ख पर्ने क्या रमाइलो है अब भनेपछि त्यो टिकटक हेरेपछि फेसबुकतिर नगएर ठिक फेसबुकका साथीहरूलाई गुड मर्निङसँग नपठाएर अहिले फेसबुकका साथीहरू सबै रिसाउनु भएको छ एनिभर्सरीको छोराछोरी छैन नि यहाँ होइन एउटा हामीले बिहेको जस्तो लुगा लगाएर बनाऊँ भन्दाखेरि ठ्याक्कै त्यो दिल्लीका लड्डुको गीत पनि मैले त्यत्ति दिन पक्रेको के पक्रेर यसमा बनाऊँ भनेर चाहिँ त्यस बनाएको बना हो अनि त्यही सुवाग्रात यो भन्ने एउटा घुम्टो खोलेको त्यति घुम्टो खोलेर यसो बुढाले किस्काएको त्यति रहेछ है आमामा नाटकी नौटेकी बुढेसकालमा के हो यो तर जिन्दगी त बुढाबुढीको पनि हो नि रमा त बुढाबुढीले पाउनु पर्छ नि हामी कसैको कमेन्ट गर्न जाँदै नि त नराम्रो पनि को छैन अझ म त के अरे टिकटकै भनेर दशक नमस्कार आज हामी टिकटकमा एकदमै धेरै भाइरल हुनुभएको हिराजीको घरमा चाहिँ आइपुगेका छौँ र आज हामीसँग उहाँ लगायत उहाँको श्रीमान पनि हुनुहुन्छ र टिकटकमा पछिल्लो समय उहाँहरूको भिडियो एकदमै धेरै रुचाउनु भएको छ तपाईँ दर्शकहरूले एकदमै राम्रो राम्रो कमेन्टहरू गरेर रा चाहिँ उहाँहरूलाई हौसला पनि दिइराख्नु भएको छ र हामीलाई चाहिँ पर्सनल्ली फोन गरेर पनि उहाँहरूको घरमै गएर अन्तर्वार्ता गरिदिनुहोस् न भनेर चाहिँ तपाईँहरूले धेरै कल म्यासेजहरू गर्नुभएको थियो त्यो भएको भएर चाहिँ आज हामी उहाँहरूकै घरमा आएका छौँ यो जोडी कसरी यस्तो राम्रो जोडी हुन पुग्यो र यो जोडीको भेट कसरी भएको थियो र टिकटक बनाउने चाहिँ योजना कसको थियो हामी यी विषयमा रहेर रह चाहिँ कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु नमस्ते धेरै धेरै स्वागत छ यहाँ दुवैजनालाई नमस्ते स्वागत छ धन्यवाद कस्तो राम्रो जोडी के मैले अघि नै पनि सुरुवातमै पनि भनेको थिएँ टिकटकमा एकदमै धेरै रुचाउनु भएको छ हजुरहरू दुवैजनालाई होइन धेरैलाई थाहा छ तपाईँहरू दुवैजनाको नाम के हो भनेर त्यही पनि सुरुवातमै नामदेखि नै न हजुरको चाहिँ नाम के हो मेरो ज पोखरेल हजुरको तिरा पोखर मेरो हिरा पोखरेल <laughs> <नहीं। laughs> <laughs> <laughs> टिकटकमा एकाएक भाइरल बन्नु भयो नि कतिको खुसी लागिरहेको छ खुसी छु जे होस् मैले रमाइलो गर्दा गर्दै भाइरल भएको गर्दा गर्दै नै भएको होइन अब सबै श्रोताबेनीहरूले हेरिदिएर चाहिँ उहाँहरूले हेरिदिएर उहाँले कमेन्ट गरिदिएरै भाइरल भएको हो उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु कस्तो फिल हुँदो रहेछ टिकटकमा जतातै हिँड्यो भने त ओहो फलानु त टिकटकमा भाइरल हिराजी होइन र पनि भन्नुहुन्छ नि अँ जति गए पनि हामी दुईजना हिँड्यो भने भाइरल जोडी भाइरल जोडी टिकटक जोडी भन्नुहुन्छ म एक्लै गएँ भने पनि फोटो खिच्नेको दुइरो हुन्छ अनि भन्नेको दुइरो हुन्छ जस खुसी लाग्छ मलाई एकदमै खुसी लाग्छ सबैले हुन्छ मास्क लगाएको हुन्छु चस्मा लगाएको हुन्छु र पनि चिन्नुहुन्छ उहाँहरूले ए भन्छ त्यस्तो गर्दा पनि चिन्नु चिन्नुहुन्छ खुसी लाग्छ जे होस् हजुरलाई चाहिँ कस्तो फिल हुन्छ श्रीमतीको कारणले गर्दाखेरि तपाईँ आफै पनि चिनी नपाउनु भएको छ हुन त तपाईँहरू दुवैजनाले बनाउनु भएको भिडियो र पनि उहाँको कारणले गर्दाखेरि अहिले त सबैले टिकटकमा भाइरल भएको जोडी भनेर भन्नुहुन्छ कतिको खुसी लाग्छ खुसी नै छु खुसी नै छु अब अहिले म मैले त भर्खरै सात दिन थालेको हो अगाडि अगाडि त उसको एक्लै मात्रै थियो अब पछि पछि आएपछि अनिखेरि चाहिँ के अरे दुईजना गरेर गरौँ न भन्नु भनेपछि अनि त्यहाँबाट दुईजना सँगै सँगै गर्नु थालेको सुरु सुरुमा चाहिँ रिस उठ्दैन थियो कस्तो टिकटक बनाउनु पर्ने होला घरको अरू काम नगरेर टिकटक बनाउने भन्ने हुन्थ्यो कि कुरो चाहिँ मलाई सोध्नुहोस् <laughs> <laughs> कति फकाउनु पर्थ्यो आमै कति कति नै फकाउनु पर्ने पहिला पहिला त आउनै नमान्ने नि त अब उहाँहरू हाम्रो हाम्रो कसैले पनि बनाएको छैन नि त त्यही भएर उहाँ चाहिँ आउनै नमान्ने है अनि कति फकाउनु पर्थ्यो अनि मलाई टेन्सन हुन्थ्यो क्या कहिले काहीँ प्रेसरै बढ्थ्यो मेरो अनि अनि मेरो प्रेसरलाई मध्यनजर गरेर चाहिँ मान्दिन हुन्थ्यो क्या अनि खुसी लाग्छ अनि त्यही पनि बोल्नेहरू यस्तो म बोल्दिनँ है यसो सँगै राखेर चाहिँ बनाउँथेँ खुसी <laughs> <एए>। लाग्थ्यो अनि भनेपछि <laughs> सुरुवातमा चाहिँ त्यति धेरै मन लाग्दैन थियो हजुरलाई मलाई यो के हो के हो थाहा थियो थाहा पनि थिएन अब उसले बनाउनु थालेपछि यसो हेर्थेँ साइडबाट म गइहाल्थेँ त्यो अहिले अब उसले चाहिँ अब चाहिँ सँगै बनाउनु भनेर भनेपछि अनि सँगै बनाउनु थालेको एकाए भाइरल हुनुभयो नि होइन एकाएक त होइन मैले सुरुमा टिकटक खोलेको एउटा भिडियो मेरो यति भाइरल भयो यति भाइरल भयो एघार एक, सयजना मेरो फलासबाट एकैचोटि अस्सी हजार पुग्यो तर त्यो भिडियो तिन दिन चलेपछि ठ्याक्कै टिकटकले ब्लक गरिदियो त्यो चाहिँ मैले एउटा त्यो के अरे यो लकडाउनको थिएन हरन पुलिसको हरनको बारेमा त्यसमा चाहिँ मैले बच्चा पाउने पेट जस्तो बनाएर चाहिँ अनि सेल्फी खेच्दै थिएँ त्यो सेतो गाडीमा अनि पुलिसको हरन सुनेपछि चाहिँ मैले त्यो बच्चा को व्यथास्तो गर्ने एक्टिङ गरेको थिएँ यति भाइरल भयो भाई तर त्यो फ्यालिदियो टिकटकले कति रोएँ म त्यतिखेर कति रोएँ रोएँ अनि mm -hmm. त्यसपछि बिस्तारै मैले हार खाइनँ गर्दै गएँ गर्दै गएँ गर्दै गएँ अनि पछि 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 अनि भाइरल भयो उहाँ बनाउनुभन्दा अगाडि नै मेरो भाइरल भइसकेको छ अनि उहाँ बनेपछि अरू भयो क्या उहाँसँग अब सायद हाम्रो हाइटलाई हेरेर हो बना कि mm -hmm. के हो अब त थाहा छैन होइन जस हाम्रो मन पराउनु भयो उहाँहरूले हामीलाई श्रीमतीलाई <laughs> धेरैले कस्तो राम्री श्रीमती भनेर भनेर कमेन्ट गर्नुहुन्छ नि हजुरले पढ्नु भएको छ नि कस्तो फिल हुन्छ त्यति बेला चाहिँ म त टिकटकै हेर्दै हेर्दिन <laughs> मा सुनाएको मात्रै म सुन्ने हो म खोलेर हेर्दिन ए भनेपछि अहिलेसम्म प्रायः टिकटक खासै चलाउनुहुन्न हजुरले म चलाउने ओके राम्रो र अब चाहिँ म थोरै तपाईँहरूको लभ स्टोरीतिर जान चाहन्छु किनभने एकदमै राम्रो होइन एकदमै उदाहरण जोरी भनेर भन्नुभएको छ र कतिले त केही पनि कमेन्ट गर्नुभएको थियो भने दुईजना श्रीमान श्रीमती हो र होइन होला यो त नाटक गर्नुभएको होला पनि भन्नुभएको थियो कतिले दोस्रो बिहे गर्नु भएको होला उहाँले पनि भन्नुभएको थियो त्यो भएको भएर कति वर्ष अगाडि विवाह भएको थियो हजुरहरूको थर्टी प्लस भइसक्यो हाम्रो बिहा भएको है थर्टी प्लस भइसक्यो म चाहिँ दस क्लास पढ्दा पढ्दै बिहा भएको हो मैले एसएलसी नै घरमा आएर के अरे फेरि गरेर बनाएको मेरो नागरिकै मेरो माइ माइत बनाएको होइन नागरिकता नै घर आएर बनाएको हो भनेपछि अब कल्पना गर्नुहोस् मेरो कति वर्षमा बिहा भएको भन्ने कुरा है अनि अब त्यस्तै हो बुवा आमाले खोज्नुभयो अब सायद त्यस्तै लेखेको थियो होला त्यतिखेर होइन मेरो लगन आइसकेको थियो होला अनि त्यस्तै तरिकाले बिहा भयो हाम्रो कति वर्षको हुनुहुन्थ्यो त्यति बेला म वर्षको त्यति नै हो ए विवाह गर्ने बेलामा छब्बिस सत्ताइस वर्षको हुनुहुन्थ्यो तर आफूभन्दा झन् तर लाग्दैन थियो म अग्लो छु नि त म अग्लो भएकोले त्यस्तो लाग्दैन क्या अनि छोरी मान्छे फेरि अग्लो भएपछि अलिक मेचोर नै देखिन्छ क्या त्यही भएर त्यस मलाई चाहिँ त्यस्तो लाग्दैन थियो तर अब उमेर चाहिँ मेरो सानै थियो तर अहिले पनि त बाटोमा हिँड्दाखेरि कतिपयले भन्दैन ओहो कसरी विवाह गर्नुभएको हो तपाईँहरू पनि भन्दैन एकदम सबैको प्रश्न त्यही हो सबैको प्रश्न त यो यतिसम्म कि घर भाडा खोल्नलाई ठिमीमा गएको तपाईँहरू बुवा छोरी हो पनि भनेर सोध्नुभयो घरपट्टिले पछि पछि हाँस्नुहुन्थ्यो क्या उहाँ अनि त्यहाँ होइन हामी बुढाबुढी हो भनेर भने मलाई फेरि बुढो हो भन्न अह कतै कहिले पनि मलाई हिचकिचाट भएन म खोलेर भन्थ्यो मेरो बुढो मेरो बुढो भन्न कस किन डराउनु छ कसको के बिगारिदिएको छ अनि हामी हिँड्दाखेरि सँगै पनि सोध्थेँ धेरैले सोध्थेँ अहिले टिकटकमा अहिले मैले कति भिडियो राखिसकेँ हामी बुढाबुढी हौँ है भनेर भनेको छु र पनि अझै पनि त्यही नै कमेन्ट आउँछ <laughs> क्या ठिकै छ तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस् त्यसो भएदेखि अब तपाईँलाई थापे थापे पनि गर्नु छ नि गर्नुहोस् त्यो चित्त दुख्दैन त्यो छोरी भनेर भन्दाखेरि चित्त त मेरो पहिला त धेरै दुख्यो होइन कस्तो जति भन्दा पनि नटेन कस्तो बाउ छोरी भनेको यार त्यति धेरै उमेर पनि हाम्रो छैन ग्याप छैन किन यति साह्रो गरेको होला पनि जस्तो लाग्थ्यो अनि उहाँले अलिकति नहाँसिदिएर अलिकति नबोली दिएर अलिकति एक्टिङ नगरिदिएर पनि मान्छेले अलिकति नराम्रो कमेन्ट गर्थे होइन सबैको स्वभाव त कहाँ एउटै हुन्छ होला होइन कसैलाई मनपर्छ कसैलाई मनपर्छ कसैलाई धेरै बोल्न मन लाग्छ उहाँ एकदम कमै बोल्ने मान्छे हो तर भित्रको बाटो धेरै बाटो मान्छे हो कति वर्ष जागिर खाएको सोध्नुहोस् न उहाँलाई अदालतमा अनि त्यतिकै त खानु भएन होला होइन चालिस वर्ष जागिर खाएर रिटायर हुनुभएको मान्छे भित्री बाटो हुनुहुन्छ बाहिरको अलिकति त्यस्तै हो अलिकति सानो ज्यान छ त्यही हो त्यस्तै अलिकति लाग्छ लाग्छ अब धेरै माया लाग्छ धेरै लाग माया लाग्छ यत्रो वर्ष हामीले जीवनसाथी भएर कटाएको पछौँ त दुइटा छोराछोरी त्यत्रो लाक्का छन् अनि माया नगर त कहाँ भएर कस्तो राम्रो भयो हेर्नुहोस् त कस्तो माया गर्ने श्रीमती उहाँ त बाहिर देख्न लाए मात्रै बाठो हुनुहुन्न भित्र कति धेरै बाठो हुनुहुन्छ भनेर कति धेरै सपोर्ट गर्ने श्रीमती पाउनु भएको छ राम्रै छन् राम्रै छन् तर कता कता बाटोमा हिँड्दाखेरि त भन्नुहुन्छ नि त हजुरलाई पनि पर्सनली होइन कस्तो राम्रै हुनुहुन्छ है तपाईँको श्रीमती तपाईँहरूको त जोडी ठ्याकै बाउ छोरीको जस्तै देखिन्छ भनेर भन्दै गर्दाखेरि त्यो अलिकति मनमा कता कता चिसो चाहिँ हुन्छ कि हुँदैन हजुरको बुढी हो भनेर भनिसक भनिसकेपछि पनि अब भन्छन् भन्दैथि त भनेर न के भएर त्यसले के असर गर्छ र हामी बुढाबुढी नै होइन त्यस्तोमा त अब भन्छन् भने भन्नाले भनिदिन्छन् हामी हामी बुढाबुढी हौँ भनेर त भनिराखेकै छौँ नि हामीले सबैलाई अथवा के अरे उसमा टिकटकमा चाहिँ कमेन्ट गर्दा पनि त्यस्तै त्यस्तै के अरे कहिले काहीँ हजुरबा नातिनी भनेर भन्छन् कसैले कसैले बाउ छोरी भन्छन् होइन कसैले दोस्रो बिहे गरेको हो भनेर भन्छन् होइन त्यो त्यस्तो त हामीले गरेको होइन पहिल्यै बिहे हो छोराछोरी त्यत्र बुढा भइसके होइन हामी भन्छ <laughs> <laughs> के भन्छ <laughs> जेठी श्रीमती मरेको होला छोराछोरी चाहिँ जेठी श्रीमती श्रीमतीको होला यो चाहिँ कान्छी हो सम्पत्ति खाना आँकी हो क्या त्यो बुढाको त सरकारी जागिर छ सम्पत्ति खाना आँकी हो त्यो कुन दिन त्यो कुम्लो र बान्जेर कोइला जान्छ त्यस्तो पनि भनेको छ क्या त्यस्तो कमेन्ट पनि आएको छ कि कहिले कहिले हाँसु म खुसी पनि लाग्छ कहिले कहिले कान्छी नै भनिदियो भने के भयो मेरो उयो झन् घर छ जस्तो लाग्छ चाहिँ घरिघर्ची चाहिँ कति साह्रो मान्छेले हेपेको है त्यति साह्रो त नभनौँ नि छोराछोरी मेरो आउनु भनिरहेको छु पहिल्यै त कसरी जानु एउटा एउटा भिडियो मैले अब कुन दिन पहिला हिँड्छु भनेको पनि छोराछोरी देखाएको छु त्यो पनि कति छ सात मिलियन कति कट्याएको छ अनि त्यस्तो हो के अब के भन्नु अब ठिकै छ भनेपछि कान्छी बुढी सम्पत्ति खाना आएको समेत पनि भन्छन् है ए अहिलेसम्म भनिरहेको छ मैले कति अब हामी लाइभमा बस्न थालिसकेको छौँ होइन अस्तिदेखि लाइभ त त्यति म चलाउँदैन थिएँ पहिला पहिला मेरो एकजना शेखर भाइ हुनुहुन्छ कि अमेरिकामा उहाँले चाहिँ दिदी तपाईँहरू लाइभ बस्नुहुन्छ छ यहाँ मसो मेरो भाइ तपाईँको भाइ छ यहाँ भन्नुभयो उहाँले अनि उहाँले हौसला दिनुभयो क्या मलाई अनि त्यहाँबाट अनि अस्ति नै कमेन्ट पनि नराम्रो आयो अनि म लाइभ आएँ कस्तो मलाई रुनै भन्नु लाग्यो म त्यो लाइभमा रोएँ फर्स्ट चर्डीको लाइभमा मान्छे पनि थुप्रै आउनुभयो रोएँ पनि अनि त्यसपछि त्यो भाइले मलाई सम्झाउनु भयो क्या ठिकै छ यो सोसियल मिडिया हो नि कसैको राम्रो नजर हुन्छ हेर्ने कसैको नराम्रो नजर हुन्छ कसैको संस्कारै सिकेको हुँदैन कसैले बुझेकै हुँदैन जिन्दगी के भन्ने कुरो त्यस्तै नबु अबुजहरूले गर्छ नि कमेन्ट भने जस्तो गर्नुभयो अनि अहिले त खासै फरक पर्दैन यसो अलिकति नराम्रो कमेन्ट आयो नि त्यो चलाइ गरिदिन्छु चल्छ सुरुवातमा चाहिँ जति बेला तपाईँहरूको विवाह भएको थियो त्यति बेला चाहिँ ओहो तपाईँ चाहिँ अझै सानो उमेरको हुनुहुन्थ्यो भर्खर दस क्लास पढ्दै हुनुहुन्थ्यो होइन कस्तो अलिकति एजेड मान्छेसँग चाहिँ मेरो विवाह गरिदिनु भयो भन्ने कुराले चाहिँ मन चाहिँ देखेको थियो कि थिएन यस्तो भयो क्या अब मैले त भनिरहेको छु भने चाहिँ होइन उहाँहरू माग्न आउँदाखेरि चाहिँ अब मैले यही केटो भने चाहिँ चिनिनँ मैले होइन अर्कै केटोलाई हेरेँ होइन अनि त्यस्तै त्यस्तै होइन बिहे भयो अब त्यतिखेरको जमाना होइन अब त्यति ठाडा भएर हिँड्ने चलाउन थिएन त्यतिखेरकै बेलामा त बिहे अब दस क्लास पढेको भने खासै केही नै होइन क्या त्यतिखेर बिहे नै गरिदिन्थेँ क्या हाम्रो त मलाई केही नै जानकारी नै छैन क्या बिहेको बारेमा अनि त्यस्तो बेलामा चाहिँ अब बिहे गरिदिने हुनुभयो अनि मैले अब बुवा आमाको होइन बुवाले अब खोजेको केटा त्यति इन्कार पनि गरेँ गरेँ पनि भने कति दिन त म रो रोको पनि छु तर गरेँ पनि तर सायद मेरो लगन आइसकेको थियो होला क्या त्यही भएर मैले केटो चाहिँ गलत नजरले हेरेँ केटा चाहिँ उहाँ नै हो तर मैले हेर्दा चाहिँ गलत हेरेँ होइन अनि पछि थाहा भयो मलाई चतुर्थी गरेको दिन थाहा भयो उहाँ चाहिँ मेरो सिरिभा भन्ने कुरा त्यति अनि त्यतिखेर अनि भन्दाखेरि मैले अरू त केही मलाई लागेन हाइट हाम्रो मिलेन त्यति अरू त सबै उहाँ राम्रो हुनुहुन्थ्यो त्यस्तो केही होइन हाइट चाहिँ मिलेन क्या हाम्रो म अग्लो टङ्ग्राङ्गेँ अनि उहाँ चाहिँ हजुर अनि त्यस कारण चाहिँ दुःख लाग्यो ए भनेपछि विवाह गरेको दिनमा मात्रै बल्ल थाहा भयो किहाको भोलिपल्ट क्या चतुर्थीमा चतुर्थीमा बसिन्छ नि त्यो पूजा गराउनु त्यतिखेर देखेको मैले उहाँलाई प्रष्ट मजाले चाहिँ कस्तो फिल हुनुभयो त्यति बेला चाहिँ एउटा केटा हेरेको अर्को केटा चाहिँ विवाह पुग्दाखेरि चाहिँ हेरेको भन्दा पनि त्यो उहाँहरूले भने चिनाउन त उहाँलाई नै चिनाएको मेरो नजर मात्रै नगएको हो क्या त्यतातिर चाहिँ <laughs> <laughs> त्यसलाई गलत नसम्झ्यौँ होइन त्यो अब त्यस्तै हुन्छ कहिले कहीँ नजरले धोका दिन्छ तर केही फरक परेन अब मैले चित्त बुझाएँ <laughs> अनि त्यसपछि अब बस्दै जाँदाखेरि त्यही त हो नि माया प्रेम भयो त्यसपछि त राम्रो भइहाल्यो नि छोराछोरी भइहालेँ त्यस्तै नै भयो त्यसरी नै बिहा भयो ए त्यसपछि चाहिँ अलिकति कता कता मन चाहिँ दुख्यो होइन मैले त एउटा केटा भनेर हेरेको अर्को केटा चाहिँ परेछ भनेर चाहिँ बोलचालै नहुने त्यस्तो भयो कि भएन त्यस्तो त भयो भएन त्यस्तो भएन तर त्यही हो त्यसपछि म दुई तिन दिनपछि माइत गइहालेँ क्या र त्यस्तै भएको त्यस्तै लागेको छ कसो हो मैले बिर्सिसकेँ क्या अब अनि चित्त बुझाएँ अब बुवाले सम्झाउनु भयो सबैले हजुरलाई चाहिँ कस्तो लागेको थियो आफूभन्दा अलिकति हाइट अलिकति ठुलो छ तपाईँले त मजाले उहाँलाई देख्नु भएको थियो होइन ठिक छ यतिको केटी हुन्छ भन्नुभएको थियो दुईजनाले देखेको हो देख्नु त उहाँले चाहिँ अलिकति कम अँ होइन मैले त देखेको चाहिँ हो देखेँ आएको मान्छे त हेरेँ नि त तर मेरो केटा चाहिँ उहाँ भन्ने थाहा भएन मेरो त उयो हो भन्ने कुरो मैले त अब के अरे त्यहाँ एउटै मात्रै छोरी भएको हुनाले मैले थाहा पाइहालेँ घरमा

अब त्यो okay. <laughs> कता कता गरेँ हो त बाउलाई आमालाई सुनाएको हो नि त मलाई थाहा थिएन तर मसँग चाहिँ त्यस्तो कुरो गरेको थिएन हाइटले गर्दाखेरि कता कता चित्त दुखाइ मेरो फेरि कस्तो थियो मलाई चाहिँ कस्तो लाग्थ्यो भने मेरो चाहिँ हाइट बिल्दियोस् मेरो बेग गर्दाखेरि चाहिँ केटाको हाइट हाइट चाहिँ म सँगसँगैको होस् जस्तो लाग्थ्यो मभन्दा होचो हुन्छ त्यही होचो भएको कारणले नै हो कि सबैले हामीलाई नराम्रो कमेन्ट गरेको चाहिँ त्यही कारणै थियो हो पहिला पनि मान्छेहरूले भन्थे यो जब विवाह गर्नुभएको थियो त्यति बेला पनि भन्थे मलाई माइतीमा त मलाई बस्नु खानु पनि दिएन बस्नु खानु दिएन त अनि तँलाई हाइट मिल्ने केटा तँले पाउँदैन थियो हामी मरेका थियौँ तँलाई के गर्न हतार भएको थियो भनेर पछि त भने त्यो त माइतीतिरका केटाहरूले भन्न त भने तर अब त्यो भनेर के गर्ने होइन हाम्रो अब लेखन त भन्छन् नि तिलजेउ खाएको हुन्छ समाएको हुन्छ के हुन्छ भन्छन् नि बुढाबुढीहरू हो त्यति त्यही भएको हाम्रो ठिक छ जे भयो राम्रो भयो अलिकति बुझाइ छु अहिले ह्याप्पी छु एकदमै ह्याप्पी छु त्यतिखेर जे भयो सकियो अब अहिले त्यो कुरा तपाईँहरूले यो खोजी गर्दा मात्रै कोटिएको हो न तपाईँले यो कुरा म भन्दै पनि हिँड्दिनँ थिएँ अब छोराछोरी <laughs> <laughs> पाउने प्लानिङ चाहिँ दुवैजनाको थियो विवाह गरेको कति वर्ष पश्चात चाहिँ यहाँले छोराछोरीको लागि प्लानिङ गर्नुभयो यहाँ सुन्नु न त्यस्तो बेलामा प्लानिङ भन्ने नै हुँदैन थियो केही नै थाहा हुँदैन थियो हामीलाई त केही पनि थाहा हुँदैन थियो प्लानिङ केही नै भएन त्यो कसरी भयो <laughs> <laughs> नै थाहा छैन हजुर त चाहिँ सोचाइ थिएन छोराछोरीको लागि हामीले चाहिँ अब यति वर्ष पश्चात चाहिँ प्लानिङ गर्नुपर्छ भन्ने चाहिँ त्यो केही थियो हुँदैन थियो नि त्यस्तो कुरा धेरै त अब म सधैँ जागिरमै हिँड्ने बाहिर मेरो जागिर पनि बाहिर पनि हुन्थ्यो अब के अरे घरमै पनि हुन्थ्यो होइन घर घर पाएकै पनि हुन्थ्यो अब अथवा कहिलेकाहीँ जागिरमा पनि जाइन्थ्यो बाहिर पनि हुन्थ्यो जागिर अफिस होइन उहाँको धरान थियो त्यतिखेर जागिर धरान थियो धरानमा त धरानमा नआइदिनु हुन्थ्यो जस्तो लाग्थ्यो कहिलेकाहीँ त ए हजुर कहिलेकाहीँ त्यस्तो त्यस्तो फिल हुन्थ्यो क्या अब त्यो काँसो काँचो हेर तर प्रेग्नेन्ट हुँदैछु भनेर भन्ने कुरा थाहा पाउँदाखेरि चाहिँ कस्तो फिल भयो त्यति बेला के जति बेला पढ्दै पनि हुनुहुन्थ्यो एक त साथीहरूले जिस्काइराखेको होइन एक त मनमा कता कता नमजा लागेको माथि अब ओहो म त गर्भवती भएछु मैले बच्चा पाउँदैछु है भन्ने कुरा फर्स्ट टाइम थाहा पाउँदाखेरि चाहिँ कस्तो अनुभव भयो खै त्यो कुरोको मलाई अहिले म सम्झिँदाखेरि फिलै छैन मलाई म यहाँ काठमाडौँ आएको थिएँ त्यतिखेर काठमाडौँ आएको बेलामा चाहिँ त्यस्तो मिन्स रोकिएको रहेछ अनि खोइ केही नै भएन मलाई त्यो सम्झ नै छैन त्यतिखेरको यादै छैन अब अलिकति आफ्नो मेरोचोटो उमेर आफ्नो उमेर पुगेर आफ्नो खुसीमा आफूले रमाएको बेलामा बे गरेको थियो भने अर्कै उत्साह हुन्थ्यो होला होइन त्यतिखेर खै केही नै मलाई अहिले याद गर्दाखेरि मलाई त्यस्तो केही फिलिङै छैन त्यतिखेर केही नै खासै केही फरकै परेन होला सायद बिर्सिसकेँ मैले त ओके okay, धेरैले चाहिँ हजुरहरूको छोराछोरी पनि हुनुहुन्छ तपाईँले धेरै भिडियो टिकटकमा पनि हाल्नु भएको छ तर कतिले चाहिँ पत्याउनु पनि हुन्न अहिले चाहिँ के भन्नुहुन्छ चा, तपाईँहरूको यो जोडी त अहिले धेरै भाइरल छ होइन धेरैले माया पनि गर्नुभएको छ उहाँहरूले पनि सम्भव विदेशमा बसेर पनि हेरिराख्नु भएको छ तपाईँहरूको यो भिडियोहरू के भन्नुहुन्छ छोराछोरी दुवैजनाले छोराछोरीले पनि पहिला सुरुमा चाहिँ मैले लाइभ बस्न सबैले लाइभ बोलाएँ क्या सुरुमा अनि त्यहाँबाट त्यो त विदेशीहरूले कुहि दिन्छु आइजन लाइभ भनेर भनेको थिएँ अनि भन्दाखेरि मैले सोधेँ छोराछोरीले मलाई लाइभ बस्न बोलाइरहेको छ म लाइभ बसौँ भनेर सोधेँ क्या अनि मम्मी पर्दैन किन लाइभ बसिराख्नु पऱ्यो भने उनीहरूले होइन ल त ल ठिकै छ नि त भनेर भने अनि पछि अझै टिकटिक बढी चल्यो नि त अनि यो बढी चलेपछि चाहिँ अनि छोराले चाहिँ के भन्थ्यो मलाई पोहोर चाहिँ के भन्थ्यो भने मम्मी टि लाइभ बस्यो हुन्छ नि भन्नु थालेँ अँ त्यतिखेर चाहिँ तिमीहरूले बस्नै दिन अब त म लाइभै बस्दिनँ भनेर भने अब असल सपोर्ट गर्छन् okay. बनाउनु नराम्रो खालको नबनाउनु उत्तलो खालको नबनाउनु तर तपाईँहरू मिलेर बनाउँदा केही फरक पर्दैन भन्छन् छोराछोरीले चाहिँ तपाईँलाई पनि पर्सनली म्यासेज गर्नुहुन्छ चा। अब चाहिँ बल्ल बाहिर खुल्न थाल्नु भएछ है तपाईँहरूको जोडी अथवा धेरैले माया गरिराख्नु भएको छ लाइभ पनि बस्नुपर्छ पनि भन्नुहुन्छ तपाईँलाई चाहिँ पर्सनली म्यासेज गरेर कल गरेर छोराछोरीले त्यस्तो भनिहाल्छन् नि त भन्छन् कहिले खुसी लाग्छ कि दुःख लाग्छ हुन त एक हिसाबले सोच्ने हो भने छोराछोरी दुवैजना बाहिर हुनुहुन्छ होइन तपाईँहरू बुढाबुढी मात्रै यहाँ हुनुहुन्छ उहाँहरूको भविष्य त बन्दैछ तर अर्को पाटोबाट हेर्ने हो भने त अब यहाँ घरमा एक्लै नै त हुनुहुन्छ नि होइन दुईजना मात्रै खायो बस्यो अब टाइम पास गर्न पनि कता कता गाह्रो जस्तो पनि हुन्छ त्यो कुराले कता कता नमज्जा चाहिँ बनाउँछ कि बनाउँदैन यस्तो छोरीलाई हामीले जवाईको घर दिनैपर्छ छोरीले जवाईको घर बसेर अब आमा बुवा कहाँ सधैँ बसेर पनि हुँदैन होइन छोरा एउटा पढ्न भनेर गएको अब आफ्नो भविष्य उतै बनाउँछ भन्दाखेरि त्यति हामी बेखुसी पनि छैनौँ होइन किनभने स्थिति नेपालको थाहा छैन छ होइन अब पढ्नलाई पढे पनि डबल मास्टर पनि गऱ्यो वहाँ गएर आफ्नो जस आफ्नो खुट्टामा उभिएको छ राम्रै छ अहिले होइन अनि हामीलाई पनि अहिले हात खुट्टा बसेको छैन होइन बसेपछि त भोलिका दिनमा त उसले उही नै हो हामीलाई हेर्ने त कि उयो आउँछ कि हामीलाई लान्छ अथवा आएकै सँगै राख्छ तर पनि अब आफ्नो नेपाल जस्तो राम्रो त विदेश होइन नै होइन हामी त धेरै बस्न सक्दैनौँ होइन छोरा चाहिँ अझै पनि के भन्छ भनेदेखि मम्मी म पछि विदेशी विदेश बस्दिनँ म नेपालै आउने हो भन्छ छोरा चाहिँ सायद आउँछ पनि होला होइन जस अहिले चाहिँ कमाउने बेला छ कमाउनु केही छैन अब हाम्रो पनि हातखुट्टा बसेपछि हामी यहाँ बसे, बसे पनि उता बस्ने भने सँगै बस्छौँ सँगै बस्छौँ अनि सुख दुःख खासै छैन अहिले उनीहरू आफ्नो बनाइराखेका छन् होइन अब जोस् स्ट्रगल त गर्नु गर्नुपऱ्यो नि त आफ्नो लाइफ पनि त बनाउनु पर्यो भोलि उनीहरू पनि छोराछोरी हुन्छन् अनि यहाँ त केही नै छैन भन्दा पनि हुन्छ नेपालमा कति बेरोजगार बसिराख्नु भएको छ कति पढेकोहरू पनि त्यही भएर मलाई हामीलाई दुःख छैन जोस् अहिले चाहिँ उहाँहरू विदेश बसेको ठिकै छ राम्रै लागिरहेछ ओके okay. भनेपछि तपाईँहरूको पनि विदेश जाने तयारी चाहिँ छैन अहिलेलाई तुरन्त छ पनि छ पनि भनेपछि कता कता विदेश नै पलायन हुने प्लानिङ पलायन चाहिँ नगर्ने पलायन चाहिँ हामी हुँदैन कुनैहरूलाई पलायन चाहिँ हामी हुँदैन हामी बेचेर यहाँ बिक्री गरेर उता जाँदैनौँ हामी यहीँ बस्छौँ बस्नु चाहिँ तर अब घुम्न जाने गर्ने उनीहरू गाउँ के अरे उनीहरूलाई सहजीकरण गरिदिने अब त्यो त गर्नु पर्यो बच्चाहरू हुन्छ बच्चाहरू हुर्काइदिनु पर्यो होइन त्यो त अब आफूलाई आफूलाई पनि त रहर छ बच्चाहरू हुर्काइदिउँ हुँदो रहेछ जान्छन् भन्ने हामीलाई पनि रहर छ नाति नातना खेलाउनेलाई त्यो रहर पनि त पुरा गर्नु पर्यो मैले त कता सुनेको यहाँ फोटो पनि देखिरहेको छु कि हजुरआमा भइसक्नु भएको छ अनि हजुरआमा भइसक्यो नि म त छोरीको छोरा छ अनि आठ महिनाको भइसक्यो अस्ति दसैँमा आएको थिएँ त्यही भएर यहाँ फोटो खिचेर पनि राखेको छ हामीले एकदम खुसी छु छोरीको छोरा भएको छ राम के अरे उसको घर परिवार एकदमै राम्रो छ ज्वाइँ एकदमै बुझ्छ कि हुनुहुन्छ हजुर राम्रो भइसक्नु भयो र पनि बल्ल बिहे गर्न लायकको हुनुहुन्छ है भनेर कमेन्ट अनुसार राम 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 राम्र <laughs> बिए गर्ने उमेरको नै चाहिँ भन्ने राज राज्य होइन अब तपाईँ चाहिँ त्यही हो तपाईँको उमेर चाहिँ अलिक सानै होला डबलै सानो होला भन्छ नि तर होइन त्यो त्यस्तो होइन अब त्यो भिडियोमा इफेक्ट लागि हरेक हुन्छ त्यसको कारणले होला तपाईँहरूले त देखिराख्नु भएको छ नि त्यस्तो लाग्छ र लाग्दैन अनि वर्षको उमेर डिफ्रेन्ट छ तपाईँहरूको हाम्रो त्यही टेन दस वर्षको okay. प्लस थोरै अलिकति धेरै छैन अहिले रिसेन्टली कुन चाहिँ टिकटक भाइरल भइरहेको छ थाहा छ तपाईँलाई दिल्लीका लड्ड त्यो त्यो भइरहेछ अनि मेरो अहिले मेरो प्रत्येक भिडियो नै मिलेम कटाइछ है अनि हिजोको मिडिया अस्तिको ताली अस्तिको मिडिया आएको पालिको त्यो भिडियो पनि भाइरल भइरहेछ जस प्रायः सबै नै भिडियो भाइरल भएको छ अलिकति बढी चाहिँ छ मिलम सात मिलम भएको चाहिँ अलिक बढी हो लड्डु दिल्लीका लड्डु के चाहिँ यस्तो सोच्नु भएको थियो हामी त यति धेरै भाइरल हो राम्रो टिकटक बनाएकै भरमा भन्ने त्यो सोचाइ चाहिँ थियो थे। कि थिएन सुरुवाती दिनमा टिकटक बनाउँदै गर्दाखेरि होइन टिकटक बनाउँदा त यति रमाइलो गर्ने इन्जोय गर्ने आ आफ्नै फोटो हेरेर आफै मक्ख पर्ने क्या रमाइलो है अब भनेपछि त्यो टिकटक हेरेपछि फेसबुकतिर नगएर फेसबुकका साथीहरूलाई गुड मर्निङसँग नपठाएर अहिले फेसबुकका साथीहरू सबै रिसर्नु भएको छ mm -hmm. रिसर्नु भएको छ ए आजकल त गुड मर्निङको रिप्लाई के रिप्लाई पनि आउँदैन बोल्न पनि मिल्दो रहन्छ कहिले खै के हो तिमीहरूको भन्छन् आफ्ना मान्छेहरू पनि त्यही भन्छन् अनि साथीहरू पनि त्यही भन्छन् टिकटकतिर लागेर फेसबुक हेर्नै सकेका छैन हेर्नै फुर्सद भएको छैन भनौँ न तर धेरै रमा रमाएको छु म टिकटकले मलाई धेरै नै के भन्नु अब बाँच्नको लागि चाहिँ खुसी दिएको छ क्या जे होस् म चाहिँ एकदमै एन्जोय लिइरहेको छु र अहिले कतिपयले नराम्रो कमेन्ट पनि गरिराख्नु भएको छ नि होइन र नातिनीको जोडी यस्तो पनि हुन्छ यो टिकटकमा यो नाटक देखाउन आएका भनेर अन्य त धेरै टिकटकमा कमेन्टहरू गरिराख्नु भएको छ ठिक नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्न मन लागेको छ नाटकी नौटङ्गी यो उमेरमा के देखाएको हेर्नु मेरो भिडियो सबै सिम्पल छ अस्ति एनिभर्सरी थियो एनिभर्सरीको दिनबुढा अब एनिभर्सरीको छोराछोरी छैन नि यहाँ होइन एउटा हामीले बिहेको जस्तो लुगा लगाएर बनाऊँ भन्दाखेरि ठ्याक्कै त्यो दिल्लीका लड्डुको गीत पनि मैले त्यही दिन पक्रेको के पक्रेर लु यसमा बनाऊँ भनेर चाहिँ त्यसमा बनाएको हो अनि त्यही सुवाग रातै भन्ने एउटा घुम्टो खोलेको त्यति घुम्टो खोलेर यसो बुढाले किस्काएको त्यति रहेछ है आमामा नाटेकी नौटेकी बुढेसकालमा के हो यो तर जिन्दगी त बुढाबुढीको पनि हो नि रमाउनु त बुढाबुढीले पनि पाउनुपर्छ नि अनि राम्रा जोडीले मात्रै के अरे रमाउनु त होइन नि त होइन झन् अझ चाहिँ हामी हामी एउटा के अरे मेचोर भइसकेको मान्छेले अझ रमाउनु पर्ने त्यहाँबाट पनि छोराछोरी बाहिर एक्ला एक्लै छौँ होइन अझ रमाइलो चाहिँ हाम्रो हो क्या साँच्चै भन्ने होइन उहरू चाहिँ अनि उहाँहरूले कमेन्ट गर्नुहुन्छ कुनै कुनै कमेन्ट चाहिँ पढ्नै नसक्ने पनि हुन्छ कुनै कुनै कमेन्ट चाहिँ पढेर हाँस उठ्छ कुनै कुनै कमेन्ट चाहिँ एकदम खुसी लाग्छ अब त्यस्तो हुन्छ ठिकै छ अब मिडिया सोसियल मिडिया हो हरिस खान्नु हुन्न जस्तो लाग्छ अचल मलाई त्यति लाग्दैन मलाई धेरैले मोटिभे मोटि मलाई सबै सम्झाउनु भएको छ क्या सबैले सम्झाउनु भएको छ ए यस्तै हुन्छ त्यहाँ त्यो कमेन्टले आएर के फरक पर्दैन भन्नुहुन्छ आनन्द छ अहिले चाहिँ किन त्यो सगरातको भिडियो पनि एकदमै धेरै भाइरल भएको थियो होइन भएको छ भएको छ यही सोफामा बसेर त्यहीँ सेल्फी आनेर सेल्फी लिएर चाहिँ अनि यसो घुँघट उठाइदिनु ल अनि भनेर त्यति गरेको केही त छैन त्यो गीतलेमा आएको त्यति हो त्यति बेला लाजै लाग्यो कि लागेन हजुरलाई

राम्रो गर्दा पनि हुन्छ त अनि खोइ हामी कसैको कमेन्ट गर्न जाँदा नि त नराम्रो कस कसैको पनि गरेको छैन अन्त म त के अरे त्यो टिकटकै चलाउँदैन उयो मात्रै चलाउने होइन खोलेर दिन्छु हेर्नु त हाम्रो भिडियो अब कहिलेकाहीँ यसो लाइभमा बेलुका बेलुका म पनि एकछिन बसिदिन्छु अब अलिअलि अहिले त बुढो नभइकन कहाँ हुन्छ त बुढो त भिडै चल्दैन अहिले त लाइभमा पनि बुढो आएपछि आउनुहुन्छ साथीहरू टन्ने कमेन्ट कति बेला गराएपछि अब पन्ध्र सय दुई हजार आउँछन् ऊ हुँदाखेरि अब हजार आठ सय बाह्र सय त्यस्तै हुन्छन् कस्तो राम्रो होइन अब गे गे हो के गर्ने त निरन्तर रूपमा टिकटकै बनाइराख्ने हो कि अथवा के छ त अबको प्लानिङ जस्तो तपाईँहरूले त्यो त टाइम पासको लागि बनाउनु भएको तर एउटा टिकटक स्टार नै भनौँ न होइन जे भए पनि धेरैले रुचाइराख्नु भएको छ अब पछि भविष्यमा गएर धेरै अझै होइन धेरै पपुलारिटी कमाउन अझै पनि बाँकी नै छ त्यो भएको भएर अब चाहिँ प्लानिङ के छ त तपाईँहरूको प्लानिङ भनेर यसै गरला भन्ने केही छैन अनि मैले कति टिकटकका साथीहरूले पिकनिकहरूमा भएर पनि म गइनँ गएको थिइनँ होइन अनि अब अब साथीहरूले बोलाउँदाखेरि अब चाहिँ साथीहरूले बोलायो भने जानुपर्छ भेट्नुपर्छ जस्तो लागिरहेछ अनि अब mm -hmm. यहीँ बसिराख्यौँ भने होइन बाहिर गयो भने चाहिँ छोरा बुहारीसँग भिडियो बनाउँछु भन्ने अझै पनि एकदम उत्साह छ अब mm छोराहरूसँग -hmm. भिडियो बना बनाउनु पाएको छैन होइन mm -hmm. यो टिकटक पनि मलाई पहिलोचोटि अस्ट्रेलिया गएकोमा बुहारीले खोलिदिएको थियो अनि mm खोलिदिएर अनि उहीँ एउटा हालिदिएर -hmm. अनि अनि यता आएपछि बल्ल टिकटक हेर्नु थालेको मैले ठ्याक्कै यो यो कोरोनाभन्दा अगाडिको कुरा हो अहिले चाहिँ ठ्याक्कै काम चाहिँ अहिले के गर्दै हुनुहुन्छ दुवैजना जस्तो हजुर त रिटायर भइसक्नु भएको छ हजुरले चाहिँ के गर्नु उहाँले दिनमा दुई तिनवटा फिल्म अनि समाचार माथि छ टिभी उहाँको कोठा माथि छ दिनभरि उहाँ बसेर हेर्नुहुन्छ म यहाँ बसेर टिकटक हेर्छु टिभी हेर्न मन लाग्यो म यहाँको टिभी हेर्छु अब हाम्रो केही गरौँला भन्ने प्लान पनि छैन अब यही टिकटक जहिलेसम्म चल्छ मेरो एउटै आइडी छ जहिलेसम्म टिकटक चल्छ टिकटकले फ्याल्दैन तबसम्म टिकटक बनाइराख्ने हो रमाइराख्ने हो खुसी भइराख्ने हो इन्जोय लिएर बाँच्ने हो अब त खासै केही हाम्रो प्लानै छैन काम भनेर चाहिँ जस यही चाहिँ हो हाम्रो जागिर मतलब हुन्छ नि त सबैको एउटा एउटा व्यवसाय त्यस्तो चाहिँ केही पनि छ केही पनि छैन आ, खाना बनाउने म खा, खुवाउँ खाना बनाउँदा खान दिने त्यति हो हाम्रो केही पनि छैन बस्ने खाने रमाइलो गर्ने त्योभन्दा केही पनि छैन हाम्रो केही पनि छैन कुनै कुनै बेला दुईजनाको झगडा चाहिँ हुन्छ कि हुँदैन झगडा भने त्यस्तो त झगडा खासै हुँदैन दे त्यही पनि अब बुढाबुढी हो कहिले काहीँ त अनि भइहाल्छ अनि टक्का टुक्का त हुन्छ कहिले काहीँ छ नि त आगो होइन आगो पनि पनि नठोसिकन आगो बल्दैन भन्ने छ नि त कहिले काहीँ भइहाल्छ तर परालकै आगो हुन्छ एकछिन हिसाबले हामी फेरि को छ र हाम्रो नभोली चाहिँ म किचनमा म जान्छु नि <laughs> किचनमा खाना बनाउनु जाँदाखेरि बुढोलाई म आएर किचनमा ल्याएर राखेर मात्रै म खाना बनाउँछु <laughs> म किचनमा एक्लै बस्नु पनि मन लाग्दैन <laughs> त्यस्तो भइसक्यो अब कहिले कहीँ अब बुढो हुनुहुन्न भने मलाई साँच्चै भने एक्लै सुताउने गाह्रो लाग्छ किनभने त्यो त्यो बानी भइसक्यो कि हामी कहिले त्यसरी छुटिएर बसाइसक्यौँ क्या त्यही भएर छेउमा बुढो हुनुहुन्न भने निन्द्रा पनि लाग्दैन साँच्चै भनेको त्यस्तो त्यस्तो भइसक्यो अब अनि कहीँ जाँदा पनि सँगै नै जान्छौँ त्यति धेरै बाहिर हामी बस्ने गरेर जाँदैनौँ अस्ति म इन्डिया गएको थिएँ त्यतिखेर चाहिँ म साथीलाई भेट्न गएको हुनाले त्यसमा केही भएन तर घर आइसकेपछि बुढो हुनु भएन भने म फेँ भने फक्रा खा नै खाँदिनँ त्यस्तो त्यस्तो लाग्छ क्या त्यति धेरै अब जे भए पनि होइन अब एक उमेर एउटा बसन्त पार गरिसकेको छ अब त्यसपछि त अब बुढाबुढीसँगै बितिसक्यो नि आधीभन्दा बढी जिन्दगी बितिसक्यो नि हाम्रो अब कति बाँकी बाँचिन्छ र अनि चाहिन्छ म चाहिँ उहाँ कहीँ यताउति जानुभयो भने बोलाइहाल्छु फेरि उहाँलाई उहाँलाई बोलाउने म चाहिँ एउटा छोराछोरीले बुहा भनेको हुनाले म बुवा भनेर बोलाउँछु सुरु सुरुमा त गाउँभरिकै मान्छे हाँस्थेँ मा म फेरि सुटुका बोलाउने होइन कराएर बोलाउने okay? बोला हो क्या बुहा भनेर कराउने हो होइन अनि सबैजना बाहिर निस्केर हाँस्थेँ पहिला पहिला चाहिँ अथवा सबैजना बानी भइसकेँ अझै पनि बुहा नै भन्छु म गाडी साडीमा गएको बेला पनि

हुन्छ म त घरमा नै भन्ने हो बाहिर पनि भन्न त भन्छु गाडीतिर पनि भन्छु यहाँ त म यहाँ मैले कराएनौँ पढाउनु सुन्छन् हो किन धेरैवटा टिकटकहरूमा चाहिँ तपाईँले भिडियो बनाइसक्नु भएको छ होइन त्यो भएको भएर आज अब रमाइलो पनि किनभने यो भिडियो सधैँभरि रहिरहन्छ त्यो भएको भएर चाहिँ एउटा गीत गाइदिनुहोस् न त दुवैजना मिलेर गीत गाउनु गाइदिनुहोस् न टिकटक बनाइराख्नु भयो कि मलाई त गीत गाउन त म त ठेट नेपाली गाइदिन्छु नि त खोलो पल्लो खोलो ओलो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर हौ राना जिउ कमिलाको गोलो भनेर च्याटे पारे सी देउ दमाई च्याटे पारे सी कान्छी ल्याउने चोलो भनेर हौ ज्यू कान्छी ल्याउने चोलो भनेर कान्छी ल्याउने चोलो भनेर हौ ज्यू कान्छी ल्याउने चोलो भनेर थ्याङ्क यू कस्तो राम्रो तपाईँलाई सुरुवातमा चाहिँ यसो कलाकारितातिर अलिकति इन्ट्रेस्ट चाहिँ थियो कि क्या हो होइन थियो इन्ट्रेस्ट थियो पनि मलाई सिरियल खेल्न नबोलाएको पनि होइन बोलाएको पनि हो उहाँ यहीँ हुनुहुन्छ सोध्नु मलाई उहाँलाई दिनु भएन मलाई एक्टिङ गर्न तपाईँ अहिले मलाई यहाँ धर्ध रो भन्नुहुन्छ नि म रोइदिन्छु mm -hmm. मलाई नआँसिकन मरेको नि एक्टिङ गर भनेर चाहिँ गरिदिन्छु मलाई अभिनय गर्न चाहिँ आउँछ ओके mm त्यसो -hmm. <laughs> okay, भए आज उहाँ एकदमै धेरै रिसाउनु भएको छ अरे होइन mm -hmm. घरमा तपाईँ कतै साथीको कतै बर्थडे पार्टीमा जानुभएको थियो तपाईँ घर आउनलाई ढिला भयो उहाँ रिसाइराख्नु भएको छ कसरी फकाउनुहुन्छ बुढो आज ढिलो भयो क्या आउँदा आउँदै क्या आउँदै थियो कि जाममा फस्यो क्या

यति गरेपछि उहाँ खुसी खुसी कस्तो राम्रो र कुराकानीको अन्तिममा रहेका छौँ तपाईँहरूको यो जोडीलाई धेरैले माया गरिराख्नु भएको छ अझै पनि यस्तै गरी माया हौसला चाहिँ पाइराखोस् होइन किनभने छोराछोरी विदेश हुनुहुन्छ होइन उहाँहरू आफ्नो भविष्य बनाउनको लागि जानु भएको छ यहाँ तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ टाइम पास गर्ने माध्यम नै टिकटक भएको छ टिकटकलाई राम्रोसँग युज गर्नुभयो भने त्यसबाट धेरै फाइदा पनि छ होइन नराम्रो नजरले हेऱ्यो भने त्यसको बेफाइदाहरू पनि छन् त्यो भएको भएर फाइदा होला होइन धेरैले माया गरिराख्नु भएको छ तपाईँहरूको यो जोडी चाहिँ सदा सर्वदा यस्तै राम्रो यस्तै हिट जोडी चाहिँ रहिराखोस् र धेरैले चाहिँ हजुरबा नातिनी बुवा छोरी भनेर कमेन्ट गरिराख्नु भएको छ कृपया त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला भन्दै अन्तिममा धेरैले माया गर्नुहुन्छ के भन्न चाहनुहुन्छ धेरैले माया गरिदिनु भएको छ थ्याङ्क यू भेरी मच भन्न चाहन्छु मेरो भिडियो आइरह आइरहने छ तपाईँहरूलाई मनोरन् मनोरञ्जन दिइरहनेछु सबैले मिठो मिठो कमेन्ट छोडिदिनु होला अब राम्रो कमेन्ट गर्नेले पनि गरेलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु नराम्रो कमेन्ट गरेर पनि तपाईँले हेरिदिनुहुन्छ तपाईँले हेरिदिएको हुनाले मेरो के अरे भिडियो चाहिँ फर्किन्छ कुद्छ त्यस कारणले ठिकै छ तपाईँहरूले जस्तो सोच आउँछ त्यस्तै कमेन्ट गरिदिनु होला है थ्याङ्क यू भेरी मच सधैँ माया गरिदिनु होला हामी बुढाबुढीलाई भन्न चाहन्छु कुरा हो कमेन्ट चाहिँ होला त्यति यहाँ दुवैजनालाई एकदमै धेरै धेरै थ्याङ्क यू भेरी मच अनि तपाईँहरू जुम टिभी नेपाललाई पनि धेरै धेरै धन्यवाद मेरो आएर यहाँ इन्टरभ्यू लिइदिनु भयो थ्याङ्क यू भेरी मच भन्न चाहन्छु